ल स्क्रिन देख्यो मेरो? यस सर, अहिले आइरहेछ सर, अहिलेसम्म आएको छैन सर। आयो सर, आयो सर। ल है अब हिजो चाहिँ हामीले के गर्यो भन्दाखेरि सबै त्यो ड्रग कमान्डहरू हामी गरेका थियौँ। अब हामीले चाहिँ के छ भने सपोज ड्रग गर्दा गर्दै सपोज अब हाम्रो मिलेन अथवा त्यसलाई एडिट गर्नु पर्यो भनेदेखि हामी के गर्छौँ भनेदेखि एडिट टुल्स अथवा मोडिफाइङ टुल्स भनेको हाम्रो यतातिर 2015मा चाहिँ मोडिफाई भन्दा यतातिर छ भनेदेखि तपाईँहरूको 2007 छ भनेदेखि यता राइटमा चाहिँ यतातिर भर्टिकल लाइन अथवा लेफ्टतिर भर्टिकल लाइन अथवा माथि टपमा चाहिँ होरिजोन्टल लाइनमा यो मोडिफाई भनेर यसो सर्ट यहाँ आउँछ। यदि त्यो आएन भने हामी के गर्छौँ भने यतातिर तपाईँहरूको 2007मा चाहिँ यता साइडमा गएर राइट क्लिक गर्छौँ। राइट क्लिकमा ACAD अक्याट भनेर हुन्छ, त्यहाँ चाहिँ मेरो यस्तो टिक यहाँ टिक लाउने हुन्छ। यसमा चाहिँ तिमीले के गर्नु पऱ्यो भनेदेखि मोडिफाई भनेर अप्सन हुन्छ, त्यो मोडिफाईमा टिक गरिसकेपछि यसरी मोडिफाई भनेर बाहिर आउँछ है। अब यो मोडिफाईमा फर्स्ट अप्सन हामी के गर्छौँ भनेदेखि सेलेक्सन। सपोज अब यो अब्जेक्ट सेलेक्ट गर्नु पऱ्यो। सपोज मैले हिजो एउटा लाइन चाहिँ मैले यसरी फिगर चाहिँ बनाएको छु, यो फिगर सेलेक्सन गर्नु पऱ्यो भनेदेखि जुन सेलेक्सन भनेको हामीले पहिला पनि गरिसकेका छौँ है। सेलेक्सन गर्दाखेरि यहाँ दुईवटा मेथड छ र तीनवटा मेथडै छ भनौँ है। सेलेक्सन गर्दा सपोज यो लेफ्ट टपबाट यसरी सेलेक्ट गर्दाखेरि यो अहिले रेक्ट्याङ्गुलर त्यो ब्लू सेडमा रेक्ट्याङ्गुलर आयो क्या होइन? यस सर, यो ब्लू सेडको रेक्ट्याङ्गुलरमा त्यो एरियाभित्र टोटल एरिया कुन कुन कभर भएको छ त्यो मात्र सेलेक्ट हुन्छ। सपोज अहिले मैले यो के छ हाम्रो यो ब्लू रेक्ट्याङ्गलभित्र सबै सेलेक्ट भएको छ कि छैन? छ भने सबै चाहिँ हाम्रो के हुन्छ यसरी सेलेक्ट हुने भयो। यदि सपोज अब हामीले चाहिँ यो सबै सेलेक्ट गर्नलाई सपोज यति भए पुग्छ कि पुग्दैन भनेपछि अब यो ब्लू रेक्ट्याङ्गुलर सेडले चाहिँ कुन कुन एरिया टोटल्ली कभर गरेको छ त्यो मात्र सेलेक्ट हुन्छ। सपोज मैले यहाँ क्लिक गरेँ, यहाँ हेर्नुहोस् अहिले कुन कुन सेलेक्ट भएको छैन। यता छेउको 10 इन्चको, माथिको टपको 5 इन्चको र बटम 5 इन्चको चाहिँ त्यो लाइन चाहिँ टोटल्ली कभर भएको छ छैन? छैन भने चाहिँ त्यो सेलेक्ट हुँदैन है। त्यो एउटा मेथड भयो। त्यसरी अर्को मेथड भनेको हाम्रो यो राइट बटम, यो राइट बटनबाट यसरी आउँदाखेरि अहिले ग्रिन सेट आएको छ। यो ग्रिन सेटले जुन जुन लाइनलाई पार्शियल्ली मात्र छोएको छ भन्दाखेरि त्यो सबै सेलेक्ट हुन्छ। यसरी पार्शियली जुन जुन पार्शियल सेलेक्ट छोएको छ त्यो सबै सेलेक्ट हुन्छ। अब हेर्नुहोस् त यसमा अहिले सेलेक्ट नहुने भनेको कुन चाहिँ मात्र छ? एउटा त्यो 10 को छ, त्यो 10 को हैन, माथिको 5 को, माथि दुईटा 5 को लाइन चाहिँ त्यो टचै भएको छैन हो किन? हो सर। भनेपछि त्यो दुईटा लाइन चाहिँ सेलेक्ट हुँदैन, बाँकी सबै सेलेक्ट हुन्छ है। यो त अस्ति हामीले गरिसकेका छौँ हो किन? यस सर, यो गरिसके। त्यसैले अब यहाँ तपाईँले यहाँ पनि नोटिस गर्न सक्नुहुन्छ भनेदेखि नोटिस के गर्न सक्नुहुन्छ भनेदेखि यो हामी लेफ्ट टपबाट सेलेक्सन गर्दाखेरि यो रेक्ट्याङ्गुलर सेपको त्यो आउटलाइन हेरेर सोलिड व्हाइट आएको छ हो। भनेपछि यो एरियाभित्र पर्नेहरू सबै एरिया परेको मात्र सेलेक्ट हुन्छ भन्दाखेरि जुन यो बटम लेफ्टबाट गर्दाखेरि डटेडमा आएको छ र ग्रिन सेपमा छ भने यो एरियाले जुन जुन लाइनलाई टच मात्र गरे पनि सेलेक्ट हुन्छ यसरी है। यसरी चाहिँ दुईटा मेथडबाट हामी सेलेक्सन गर्न सक्छौँ। अथवा यदि अब हामीलाई यो होल्स ड्रइङहरू सेलेक्ट गर्नुपर्छ भने कन्ट्रोल A गरे पनि भयो है। यसरी चाहिँ हामीले यो ड्रइङ सेलेक्सन गर्न सक्छौँ। अब यो ड्रइङ सेलेक्सन गरिसकेपछि अब अर्को कमान्ड भनेको यहाँ तपाईँले अब हामी यहाँ यो मोडिफाईबाट गए नि हुन्छ है। अब मेरो यहाँ यो मोडिफाई यो टुल्स बार र तपाईँको टुल्स बार फरक भएको हुँदाखेरि मैले सर्टकटमै जाँदैछु है। मैले सबै सर्टकटमा जाँदैछु। अब अर्को हाम्रो के छ इरेज, ERASE इरेज भनेर छ। इरेज भनेको अब हामीले के छ इन्टर गऱ्यौँ। अब कुन कुन लाइनलाई इरेज गर्ने, सपोज मैले यसरी यो लाइनलाई इरेज गर्ने र यो लाइनलाई इरेज गर्ने भनेपछि इन्टर गरेँ भनेपछि यति इरेज भयो। अथवा अस्ति हामीले के गरेका थियौँ भनेदेखि हामीले के गरेका थियौँ यो लाइन चाहिएन, सपोज यो दुईटा लाइन चाहिएन भने के गर्छौँ हामी यसरी सेलेक्ट गऱ्यौँ, डिलिट पनि गर्न सक्छौँ है। यसरी चाहिँ हामी इरेज पनि गर्न सक्छौँ। त्यसरी अब हामीले चाहिँ के छ सपोज यो हामीले चाहिँ इरेज गरेर सब ERASE इरेज गरेर चाहिँ अब हामीलाई यो लाइन पनि चाहिएन, सपोज एक्जाम्पलको यो लाइन पनि चाहिएन, इन्टर गर्यो। अब यो लाइन चाहिएन भने चाहिँ अब हामी फेरि अब लाइन कमान्ड लियौँ। सपोज लाइन कमान्ड लिएर सपोज यो लाइन र यो लाइन यसरी जोड्यौँ हामीले सपोज यसरी जोड्यौँ। यसरी यो लाइन जोडिसकेपछि अब हामीलाई के फिल भयो भन्दाखेरि यो अघि हामीले यो लाइन र यो लाइन यतातिर डिलिट गरेको थियौँ नि, त्यो इरेज गरेको थियो भने त्यो फेरि आवश्यकता पर्यो
त्यो फेरि कसरी ल्याउने भन्दाखेरि कि त हामीले चाहिँ लाइन कमान्ड लिएर लाइन ड्र गरेर यसरी जोड्न सक्छौँ, अथवा त्यो पहिलाको भर्खर रिसेन्टली इरेज गरेको अब्जेक्ट फेरि हामी यहाँ अन्डु गर्न सक्छौँ। यसको लागि हामी के गर्न सक्छौँ भने सपोज हामीले जेड गरौँ, कन्ट्रोल जेड गऱ्यो भने के हुन्छ भन्दाखेरि हामीले गरेको सबै कन्ट्रोल जेड भर्खर हामी यो लाइन पनि ड्र गरेका छौँ, कन्ट्रोल जेड गरेर पनि सपोज मैले कन्ट्रोल जेड गरेँ भने त्यो लाइन पनि गयो, कन्ट्रोल जेड गरेर पनि बल्ल यो लाइन आयो, फेरि अर्को लाइन हाम्रो यो लाइन चाहिएको लाइन पनि फेरि ड्र गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सपोज इआरएएस नै इरेजै गर्छौँ। सपोज यो लाइन र यो लाइन मैले इरेज गरेँ, यो अहिले मैले लाइन मलाई चाहिएको लाइन भनेको सपोज यो लाइन चाहिएको थियो, पछि फिल भएर सपोज के छ यताको भर्टिकल लाइन र यो होरिजेन्टल लाइन पनि चाहियो भनेपछि अब कन्ट्रोल जेड गर्दाखेरि के हुन्छ भन्दाखेरि यो लाइन पनि हट्छ र यो दुईटा लाइन फेरि अगाडि आउँछ। तर अब हामीलाई चाहिँ यो लाइन पनि चाहियो, भर्खर रिसेन्टली हामीले इरेज गरेको पनि अब्जेक्ट चाहियो भनेपछि अब त्यसलाई अन्डु गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि उप्स कमान्ड, ओओपीएस। अब यो उप्स कमान्डले के गर्छ भन्दाखेरि हामीले भर्खर रिसेन्टली इरेज गरेको अब्जेक्ट चाहिँ अन्डु हुन्छ। यसरी हामीले इन्टर गरिसकेपछि यो अन्डु भयो, तर हामीले यो लाइन ड्र गरेको एज इट इज त्यही बस्छ। यदि हामीले कन्ट्रोल जेड गरेको केसमा के हुन्छ त्यो लाइन पनि हटेर जान्छ। यसरी चाहिँ हामीले कुनै एउटा रिसेन्टली अब्जेक्ट इरेज गरेको छ भन्दाखेरि त्यो इरेज गरेको अब्जेक्टलाई पनि हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। त्यसरी अर्को कमान्ड छ हाम्रो मुभ कमान्ड। अब मुभ कमान्ड त अस्ति हामीले डिटेलमै गरिसकेका छौँ। सपोज अब हामीलाई यो लाइन यो यति सेलेक्ट गरेर मुभ गर्नु पर्यो भनेपछि अब सेलेक्ट गर्दाखेरि दुईटा मेथड भर्खर गरे अनुसार राइट लेफ्ट कर्नरबाट अथवा लेफ्ट टप मेथडबाट यसरी सेलेक्ट गर्यो। अब मुभ गर्नको लागि सेलेक्ट गर्यो, मुभको लागि एम अथवा एमओभिई मुभ इन्टर गर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ कमान्डमा हेर्नुहोस् स्पेसिफाई द बेस पोइन्ट। अब कुनलाई बेस पोइन्ट मान्ने, सपोज मैले यो पोइन्टलाई बेस मान्ने, अब कहाँतिर लग्ने त, सपोज मैले यो पोइन्टमा लगेँ, मैले यसरी लगेँ, मुभ गरेर यसरी ठाउँमा लगेँ। सपोज अहिलेलाई यो डाइमेन्सन लाइन एकचोटि हटाइदिएँ मैले है, सपोज मैले यो डाइमेन्सन लाइन हटाए पनि हुन्छ अथवा लेयर अफ पनि गरे पनि हुन्छ है। यो डाइमेन्सनको यसरी चाहिँ मैले लेयर अफ गरेँ है। अब सपोज अब हामीले के छ यो मुभ गरिसकेपछि कपी, अब हामीले कपी पनि अस्ति सेलेक्सन कपी गरिसकेका छौँ। फेरि पनि एक्चुअली हामी के गर्छौँ भने यो यसरी सेलेक्ट गर्छौँ, कपीको लागि सिओ अथवा सिओपीवाई कपी गरेर हामी इन्टर गर्छौँ। अब बेस पोइन्ट हेर्नुहोस् कमान्डमा के छ स्पेसिफाई बेस पोइन्ट भनेको छ, स्पेसिफाई बेस पोइन्टमा यो मैले टिक गरेँ। अब कहाँनिर कपी गर्ने त, सपोज यहाँनिर कपी गर्ने मैले यसरी है, जहाँ कपी गरे पनि यसरी कपी हुन्छ यसरी है। यसरी चाहिँ हाम्रो यो फिगर चाहिँ हाम्रो यसरी चाहिँ कपी गर्न सक्छौँ। त्यसरी ब्रेक, अब कुनै लाइनलाई चाहिँ ब्रेक गर्नुपर्छ। सपोज अहिले मैले यो लाइन खिचेँ यसरी, यो लाइन सपोज अब 10 युनिट्सको अथवा 18 युनिट्सको छ, 18 इन्चको छ। सपोज मैले अर्थो पनि अन गरेँ, अर्थोको लागि F8 भनेको होरिजेन्टल गयो। यो 18 इन्चको चाहिँ मैले एउटा लाइन ड्र गरेँ यसरी है। यसरी 18 इन्चको चाहिँ एउटा लाइन यसरी ड्र गरेँ। अब यो लाइनलाई चाहिँ मैले 3 भागमा डिभाइड गर्नु पर्यो। सपोज यहाँबाट कुनै एउटा लाइन खिच्नु पर्यो कि यहाँ यो 3 भागमा डिभाइड गरेर हरेक डिभिजनबाट चाहिँ हामी लाइन प्रड्युस गर्नु पर्यो भने हामी के गर्छौँ, त्यसलाई हामी के गर्न सक्छौँ डिभाइड भनेर हामी कमान्ड दिन सक्छौँ। डिभाइडको लागि डिआइभी अथवा डिआइभिआइडी गरे पनि हुन्छ, डिआइभी मात्र गरे पनि हुन्छ। डिभाइड गर्यो, इन्टर गर्यो, कमान्डमा के छ सेलेक्ट अब्जेक्ट टु डिभाइड भनेपछि यस अब्जेक्टलाई डिभाइड गर्नु छ। त्यही भएर यो अब्जेक्टलाई मैले यसरी सेलेक्ट गरेँ भनेपछि यहाँ के छ इन्टर द नम्बर अफ सेगमेन्ट भनेको छ। इन्टर द नम्बर अफ सेगमेन्ट भने हामीले 3 भागमा डिभाइड गर्नु छ, 3 राख्यो, इन्टर गर्यो। अहिले यहाँ के छ लाइन सेलेक्ट गर्दाखेरि पनि के छ 3 एउटा सोलिड लाइन देखाएको छ, तर यसमा डिभाइड भइसकेको छ भने अब कसरी हेर्ने भने अब लाइन एकचोटि कमान्ड दिउँ फेरि। अब हाम्रो के छ यहाँ एउटा एजबाट एउटा लाइन आयो, त्यसरी अर्को लाइन प्रड्युस गरौँ। सपोज अब यहाँ 3टा भागमा डिभाइड गरेर छ छैन, यसरी चाहिँ लाइन ब्रेक भयो। यसरी यो एक भाग भयो, इन्टर, फेरि अर्को भाग। यसरी चाहिँ हामीले कुनै एउटा लाइनलाई चाहिँ 3 भागमा यसरी डिभाइड गर्न सक्छौँ। त्यसरी एक्सप्लोड पनि हामीले गरिसकेका छौँ है। एक्सप्लोड भनेको के छ भने सपोज अब हामीले पोलिलाइन लियौँ, पोलिलाइन लिएर सपोज कुनै एउटा यसरी रेक्ट्याङ्गुलर पोलिलाइन सपोज यसरी हामीले यो
पोलिलाइन लियो। यो पोलिलाइन भनेको के छ, एउटा सोलिड स्ट्रक्चरमा आउँछ, अथवा हाम्रो चाहिँ के छ भन्दाखेरि यो हाम्रो ब्लक जस्तै हुने भयो। अस्ति हामीले एसडब्ल्युडिटीमा के गरेका थियौँ, ब्लकलाई चाहिँ एक्सप्लोर गरेका थियौँ भन्दाखेरि अब सबै यो पोलिलाइनलाई चाहिँ मैले चाहिँ यसरी पोलिलाइन बनाएँ। अब यो पोलिलाइनको लाइनलाई चाहिँ मैले सबै के छ यो एडिट गर्नु पर्यो भनेपछि यो लाइन यहाँ नभइकन यो लाइन चाहिँ यतातिर जानुपर्ने हो भनेपछि अब मैले के गर्नु पर्यो, यसलाई एक्सप्लोर गर्नु पर्यो। फर्स्ट एक्सप्लोर गरिसकेपछि त्यो डिफ्रेन्ट लाइनहरू ब्रेक हुन्छ। अब एक्सप्लोरको लागि EX हाले पनि हुन्छ, EXPLOD एक्सप्लोर हाले पनि, EXP है त एक्सप्लोर गर्ने। एक्सप्लोर गरिसकेपछि कसलाई अब इन्टर यहाँ एक्सप्लोर भइसक्यो भनेपछि एउटा लाइन छुटिसक्यो भनेपछि त्यो लाइनलाई मैले डिलिट गरेँ। सरी, जुन नचाहिने लाइन छ यो डिलिट गरेँ र यो लाइन भनेको यतातिर जोड्नु पर्ने रहेछ भनेर चाहिँ हामी यसरी कुनै एउटा ब्लक अथवा कुनै एउटा सोलिड स्ट्रक्चरलाई चाहिँ हामी ब्लक गरेर हामी एडिट गर्न सक्छौँ, त्यसलाई हामी एक्सप्लोर भन्छौँ। त्यसरी अब हामीले चाहिँ भर्खर हामीले के गर्यौँ भन्दाखेरि एउटा लाइन डिलिट गरेर त्यो लाइनलाई चाहिँ यसरी रिड्युस गरेर उतातिर लगेँ। अब सपोज अब मलाई पहिलाकै स्थितिमा चाहियो, पहिलाकै कन्डिसनमा चाहियो भने हामी के छ अन्डु गर्न सक्छौँ। अन्डुको लागि सपोज UNDO अन्डु गरे पनि हामी हुन्छ, यो भएन। अन्डुको लागि कन्ट्रोल Z गरेर पनि भयो सिधै है, कन्ट्रोल Z भनेर चाहिँ यसरी अन्डु पनि गर्न सक्छौँ। त्यसै सिमिलर अब हामीले वर्डमा रिड्यु पनि गर्न सक्छौँ। रिड्युको लागि कन्ट्रोल Y, यसरी हामीले कन्ट्रोल Y गरेर पनि रिड्यु गर्न सक्छौँ, अथवा अन्डु गर्नको लागि कन्ट्रोल Z। हामीले वर्डमा के गर्छौँ, रिड्यु गर्नको हामीले यसरी डिलिट त गऱ्यौँ, सो यो इरेज गर्यो, यो इरेज गर्यो, यो इरेज गरेर डिलिट गर्यो, इन्टर गर्यो। अब हामीले चाहिँ फेरि के छ यो लाइन चाहियो भनेपछि हामी के गर्छौँ, रिड्यु अथवा अन्डु गरेर यसरी चाहिँ ल्याउन सक्छौँ, अथवा रिड्यु गरेर फेरि डिलिट पनि गर्न सक्छौँ है। यो भयो। अब सपोज ट्रिम गर्नु, सपोज अब ट्रिम, सपोज यो लाइनलाई सपोज मैले हामीले यसरी चाहिँ स्ट्रेट लाइन बनायो, अथवा यो लाइनलाई फेरि अर्को पनि स्ट्रेट लाइन यसरी बनायो भनेपछि अब यो लाइनलाई चाहिँ अब हामी के छ यो लाइनलाई चाहिँ हामी ट्रिम गर्नु पर्यो। जुन अस्ति हामीले अटोक्याड SWDTमा चाहिँ कुनै एउटा बिल्डिङहरू छ भन्दाखेरि त्यो बिल्डिङभित्र चाहिँ कन्ट्रोल आएको छ भने त्यो कन्ट्रोललाई ट्रिम गरेका छौँ। त्यसरी नै सेम प्रोसिडरबाट चाहिँ हामी के गर्छ एउटा लाइनले ट्रिम गर्छौँ। जस्तै TR ट्रिम कमान्ड दिन्छौँ। ट्रिम गरिसकेपछि यहाँ दुईवटा अप्सन छ हेर्नुहोस् है, सेलेक्ट अब्जेक्ट्स अर अल गरेछ। यदि अल गर्ने हो भने चाहिँ इन्टर गर्नु पर्यो। इन्टर गरिसकेपछि जुन जुन नचाहिने हो त्यसलाई हामी क्लिक गरेर यसरी चाहिँ हामी डिलिट गर्न सक्छौँ है। TR गरेर इन्टर, या अर सेलेक्ट अल गरेको छ भन्दाखेरि चाहिँ हामीले इन्टरै गर्छौँ, अथवा स्पेस बार थिचेर हामी के गर्छौँ जुन जुन नचाहिने लाइनहरू छ यसरी चाहिँ हामी नचाहिने लाइनहरू यसरी निकाल्न सक्छौँ है। यसरी नचाहिने लाइनहरू यसरी निकाल्न सक्छौँ। तर अब यहाँ ट्रिम हेर्नुहोस् है, TR गरिसकेपछि इन्टर गरिसकेपछि यो अहिले भर्खर हामीले सेलेक्ट अल गर्दाखेरि इन्टर गरेर जुन जुन नचाहिने लाइनहरू छ त्यो लाइन मात्र हटायौँ। तर अब यहाँ सेलेक्ट अब्जेक्ट भनेको छ होइन। अब सेलेक्ट अब्जेक्टबाट के गर्न सक्छौँ भने कुन लाइनले काट्ने, सपोज यो लाइनले काट्ने, इन्टर। अब कसलाई काट्ने त, यो लाइनलाई काट्ने भनेपछि यसरी काट्यो काटेन। सो मैले फेरि अर्को एउटा लाइन बनाएँ यसरी मल्टिपल लाइनहरू, यसरी मल्टिपल लाइनहरू राखेँ भनेपछि अब एउटा फेरि अर्को लाइन दिएँ मैले यसरी ट्रिम गर्नु पर्यो भनेपछि यदि TR इन्टर गर्यो, यहाँ दुईवटा अप्सन छ सेलेक्ट अब्जेक्ट्स अर सेलेक्ट अल। यदि हामीले सेलेक्ट अल भनेको के छ हामीले नचाहिने चिजमा डिलिट गर्ने भए फेरि इन्टर गर्नु पर्यो। इन्टर गरेर जुन जुन लाइन चाहिँदैन यो डिलिट गर्नु पर्यो यसरी यसरी यसरी। जुन जुन लाइन चाहिँदैन त्यसलाई हामी डिलिट गर्न सक्छौँ यसरी यसरी है। अब सपोज म फेरि एकछिन मैले कन्ट्रोल Z गरेँ, फेरि ट्रिमै गएँ, म ट्रिम गरेँ। अब यहाँ अप्सनमा सेलेक्ट अब्जेक्ट भनेको छ भनेपछि के लाइनले काट्ने। यदि अब सेलेक्ट अब्जेक्टबाट गर्ने भने कुन लाइनले काट्ने, यो लाइनले काट्ने, इन्टर। कसलाई काट्ने, यसलाई काट्ने, यसलाई काट्ने, यसलाई काट्ने, यसलाई काट्ने। तर यो चाहिँ काट्न मिलेन किनकि यो लाइनलाई चाहिँ इन्टरसेक्ट गरेको छैन, त्यही भएर अर्को लाइन चाहिँ यसरी काट्न मिलेन है। यसरी चाहिँ हामीले ट्रिमबाट पनि हाम्रो लाइनहरू एडिटिङ गर्न सक्छौँ। त्यसरी अब एक्सटेन्ड, अब सपोज अब हाम्रो लाइन चाहिँ सपोज कुनै एउटा लाइन यसरी छ यहाँ,
अब यो लाइन चाहिँ सिधै यही एंगलमा चाहिँ हामीले के छ यही एंगलमा चाहिँ यसलाई एक्सटेन्ड गरेर यहाँ इन्टरसेक्ट गराउनु पर्यो। अस्ति हामीले अस्ति सचिनले नै के भनेको थियो भन्दाखेरि यो लाइनलाई सिधै हामी यसरी तर्काउन पनि सक्छौँ नि त भनेको थियो हो। तर के छ भने यो जुन एंगलको लाइनमा छ त्यो एंगलको लाइनमा के छ यो लाइनमा एक्सटेन्ड गरेर यो लाइनमा इन्टरसेक्ट गराउनु पर्यो भन्ने कि अब हामी त्यसलाई के गर्छौँ एक्सटेन्ड गर्छौँ। एक्सटेन्डको लागि सर्टकट कि AX भनेपछि एक्सटेन्ड आयो। एक्सटेन्ड आइसकेपछि यसमा पनि दुईटा अप्सन छ। यसमा पनि दुईटा अप्सन छ। फर्स्टमा के गरे भन्दाखेरि सेलेक्ट अल गरेँ। सेलेक्ट अल भने जुन जुन लाइनलाई हामीले एक्सटेन्ड गर्नु छ त्यो एज अ मल्टिपल लाइनलाई चाहिँ एक्सटेन्ड गर्नु छ भनेदेखि हामी के गर्छौँ सेलेक्ट अल अथवा इन्टर अथवा स्पेसमा थिच्छौँ। यो लाइनलाई के गर्ने यहाँसम्म एक्सटेन्ड गर्ने, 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 यो लाइनलाई कहाँसम्म एक्सटेन्ड गर्ने माथिसम्म एक्सटेन्ड गर्ने भनेर यसरी चाहिँ हामीले पर्टिकुलर हामीलाई डिफ्रेन्ट मल्टिपल लाइन्सहरूलाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो भनेदेखि हामी एक्सटेन्ड कमान्ड लिएर यो सेलेक्ट अल गर्छौँ है। अब फेरि मैले एकचोटि कन्ट्रोल Z गरेँ यसरी, फेरि एक्सटेन्ड कमान्ड लिए। अब यहाँ एक्सटेन्डमा दुईटा अप्सन सेलेक्ट अब्जेक्ट्स र अल थियो। भर्खर मैले सेलेक्ट अब्जेक्ट अल गरेर कुन कुन लाइनलाई हामीले मल्टिपल लाइनलाई चाहिँ हामी एक्सटेन्ड गर्नु छ भन्दाखेरि सेलेक्ट अल गर्छौँ। तर अब हामीलाई चाहिँ सेलेक्ट अब्जेक्ट्स अप्सनबाट गर्नु पर्यो भनेपछि कहाँसम्म एक्सटेन्ड गर्ने पहिला के छ सेलेक्ट अब्जेक्ट भनेर चाहिँ कहाँसम्म सेलेक्ट गर्ने यहाँसम्म, कसलाई एक्सटेन्ड गर्ने यसलाई एक्सटेन्ड। अब सेलेक्ट गरिसकेपछि इन्टर गर। अब कसलाई एक्सटेन्ड गर्ने यसलाई भनेपछि यहाँ यो लाइनलाई मात्र एक्सटेन्ड हुनु भयो, यो लाइन चाहिँ एक्सटेन्ड हुँदैन किनकि यो लाइनले यो लाइनलाई चाहिँ इन्टरसेक्ट हुनु पर्यो भनेपछि यो एक्सटेन्ड हुनेवाला छैन। यसरी यसरी एक्सटेन्ड हुनेवाला छैन भनेपछि सेलेक्ट अल र सेलेक्ट अब्जेक्टबाट यसरी डिफ्रेन्स छुटिन्छ। फेरि पनि गर्दैछु EX सेलेक्ट अल गर्दाखेरि हामीलाई मल्टिपल लाइन जुन जुन लाइन टच गरेको छैन त्यो इन्डिभिजुअल लाइन टच गराउनु छ भन्दाखेरि सेलेक्ट अल गर्यो, मैले इन्टर गरेँ भनेपछि यो लाइन यहाँ टच गरेको छैन मैले यो लाइन टच गराएँ। फेरि यो लाइन पनि के छ माथि टच गराउनु पर्यो। सब यो लाइन यसरी टच गराउनु पर्यो है, यो लाइन पनि यसरी टच गराउनु पर्यो, यो लाइन पनि फेरि यसरी टच गराउनु पर्यो, यो लाइन फेरि टच गराउनु पर्यो, यो लाइन फेरि टच गराउनु पर्यो भने यसरी मल्टिपल लाइन एज अ हामीले डिजायर लाइनलाई चाहिँ यसरी हामी मल्टिपल लाइनलाई चाहिँ एक्सटेन्ड गर्न सक्छौँ है। फेरि अब फेरि पनि मैले एक्सटेन्ड गरेँ है। अब फेरि पनि एक्जाम्पलको लागि एक्सटेन्ड गरेँ इन्टर गरेँ। अब यहाँ फेरि पनि एक्जाम्पलको लागि सेलेक्ट अब्जेक्टबाट गर्दैछौँ। सेलेक्ट अब्जेक्ट भनेको सब यो लाइन चाहिँ एकैचोटि यहाँ माथिसम्म पुऱ्याउनु पर्यो भने चाहिँ के गर्छौँ भन्दाखेरि सेलेक्ट अब्जेक्ट गर्छौँ। सेलेक्ट अब्जेक्ट गरिसकेपछि के छ सेलेक्ट अब्जेक्ट कहाँसम्म लग्ने यहाँसम्म लग्ने, इन्टर। कुन लाइनलाई गर्ने यो लाइनलाई गर्ने भनेपछि अर्को लाइन चाहिँ तिमीले एक्सटेन्ड गर्न पाइएन किनकि यो लाइन चाहिँ अब सब यहाँ चाहिँ पाइयो भनेपछि यो लाइनसँग यो लाइन इन्टरसेक्ट हुन खोज्छ भन्दाखेरि यसरी हामी एक्सटेन्ड चाहिँ गर्न पाइयो है, यो लाइन चाहिँ गर्न पाइएन यसरी है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दा एउटा लाइनलाई चाहिँ हामी एक्सटेन्ड गर्न सक्छौँ। त्यसैगरी अब रोटेट, अब रोटेट भनेपछि अब मलाई यो अब्जेक्टलाई सब मैले यसलाई मात्र के छ कपी गरेँ मैले एक्चुअली सपोज मैले यो फिगर बनाएँ भने चाहिँ अब अर्को फिगरमा चाहिँ सपोज यसको ठ्याक्क उल्टो चाहियो मलाई यो राइट एंगल 90 डिग्रीमा घुमाउनु पर्यो अथवा एन्टी क्लकवाइज 90 डिग्री अथवा क्लकवाइज 90 डिग्री घुमाएर चाहिँ मलाई चाहियो भने के गर्न सक्छौँ भन्दाखेरि यो अब्जेक्ट एक्चुअली बनाइसकेपछि त्यही अब्जेक्टलाई हामी युज गर्न सक्छौँ। त्यसलाई रोटेट गर्छौँ। यसलाई के गर्छौँ भने सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि रोटेटको लागि RO इन्टर गर्छौँ भनेपछि स्पेसिफाइड बेस पोइन्ट भनेको छ। बेस पोइन्ट हामी यसरी स्पेसिफाई गऱ्यौँ भनेपछि स्पेसिफाई रोटेसन एंगल। स्पेसिफाई रोटेसन एंगल भनेको हामी यसरी पनि दिन सक्छौँ अथवा स्पेसिफाइड एंगल भनेको अब अस्ति हामीले युनिट्स डिफाइन गर्दाखेरि एंगुलर मेजरमेन्टको लागि हामी युनिट डिफाइन गर्दाखेरि हामी एन्टी क्लकवाइज इस्टलाई चाहिँ 0 एज्युम गरेर एन्टी क्लकवाइज गरेका थियौँ। त्यही भएर सपोज अब मैले 30 डिग्री राखेँ भने कतातिर जाने भयो एन्टी क्लकवाइज 30 मा जाने भयो। यसरी 30 डिग्रीमा घुम्ने भयो। मैले फेरि एकचोटि कन्ट्रोल Z गरेँ। अब यसले चाहिँ के गर्नु पर्यो भनेको सपोज अब फेरि रोटेट गर्नु पर्यो। एक्जाम्पल RO रोटेट। अब यसमा के छ भने मलाई क्लकवाइज 90 डिग्री घुमाउनु पर्यो भनेपछि यहाँ बेस पोइन्ट क्लिक गरेँ। क्लकवाइज 90 डिग्री भने यतातिर ल्याउनु पर्यो यसरी है। यतातिर यसरी ल्याउनु पर्यो भने डाइरेक्ट यसरी गरे पनि रोटेट हुने भयो। अथवा तपाईँले के गर्नु पर्यो सेलेक्ट गर्नु पर्यो, रोटेट गर्नुभयो, इन्टर गर्यो, यहाँ क्लिक गर्नुभयो। कतिमा
क्लकवाइज 90 डिग्री भनेपछि हाम्रो के छ हाम्रो युनिट्समा एंगल डिफाइन गर्दाखेरि चाहिँ ईस्टलाई बेस्ट मानेर एन्टी क्लकवाइज घुमाएका थियौं तर अब मलाई चाहिँ यो के छ क्लकवाइज घुमाउनु पर्यो भने के छ -90 गरेर पनि यसरी गर्न सक्छौं अथवा यही लाइनलाई चाहिँ के छ भन्दाखेरि हामी के छ क्लक एन्टी क्लकवाइज चाहिँ के गर्नु पर्यो भन्दाखेरि रोटेटको लागि आर ओ थिचेर यसलाई हामी के छ 270 डिग्रीमा घुमाउनु पर्ने हुन्छ 270 घुमाएर पनि हामी यसरी यो अब्जेक्टहरु निकाल्न सक्छौं है यसरी रोटेट गर्न सक्छौं त्यसैगरी अर्को कमान्ड छ अर्को कमान्ड भनेको स्केल स्केल पनि हामीले अस्ति हामीले एसडब्ल्युडीटी मा पनि गरिसकेका छौं स्केल भनेको अब यो अब्जेक्टलाई सानो ठुलो कति टाइम्सले सानो ठुलो गर्ने सब यो लाइनलाई सिलेक्ट गरे यसलाई हामी स्केलको लागि एससी टाइप गर्छौं इन्टर गरे इन्टर गरिसकेपछि के गर्छौं भन्ने अब हामी के गर्छौं यो यहाँ के छ स्पेसिफाइड बेस पोइन्ट भनेको छ कुनै एउटा बेस पोइन्ट टिक गर्दियौ अब यसलाई स्केल फ्याक्टर मागेको छ भनेपछि यदि ठुलो गर्ने हो भने 1 भन्दा बढी यदि सानो गर्ने हो भने 1 भन्दा कम सब 2 टाइम्स बढी गर्नु पर्यो सब 2 टाइम्स यसरी इन्क्रिज गर्नु पर्यो र फेरि स्केल भर्खर हामीले के छ स्केल कमान्ड लेखा छौं भने त्यसलाई हामी रिपिट गर्नको लागि के छ स्पेस बार थिचौं अथवा इन्टर गर्छौं फेरि यहाँ के सिलेक्ट अब्जेक्ट भएको छ यो सिलेक्ट अब्जेक्ट इन्टर स्पेसिफाइड बेस पोइन्ट अब फेरि यसलाई सानो गर्नु पर्यो अब ठुलै गर्नु पर्यो 3 टाइम्स ठुलो गर्नु पर्यो सब 3 इन्टर गरेपछि यसरी ठुलो टाइम थर्ड चाहिँ हामी यसरी स्केल फ्याक्टर्सबाट पनि हामी निकाल्न सक्छौं अब अफसेट चाहियो अब सपोज अफसेट भनेको सपोज अब हामीले कुनै एउटा झ्यालको ग्रिलहरु बनाउनु पर्यो सपोज एक्चुअली रेक्टेंगल कमान्ड लियौं रेक्टेंगल कमान्ड लियो रेक्टेंगल कमान्ड लिइसकेपछि हामीले के छ एउटा स्पेसिफाइड पोइन्ट दियौ त्यसरी अब हामी डाइमेन्सन दियौ एउटा झ्याल भनेको सपोज अहिलेको एक्जाम्पलको लागि के छ भन्दाखेरि एउटा झ्याल भनेको सपोज अहिलेको लागि 3 फिट भनेको 3 फिट दियो मैले हेर्नुस् है यहाँ यदि हामीले 3 को फिटको एउटा सिम्बल दिएको छ भने त्यो 3 फिट भयो त्यसरी विड्थ भनेको सपोज 4 फिट भनौं सपोज है एक्जाम्पलको लागि 4 फिट 3 बाइ 4 फिटको चाहिँ एउटा हाम्रो रेक्टेंगल यसरी बन्यो अब यो रेक्टेंगलमा चाहिँ हामीले के छ भने एउटा ग्रिल बनाउनु पर्यो यहाँ नम्बर अफ ग्रिलहरु यसरी बनाउनु पर्यो भने सपोज एउटा लाइन यसरी हामी यसलाई एक्चुअली अब एक्सप्लोड गराउँदै हामी EXP सरी EX गरौँ EX बाट के छ एक्सप्लोड आउँछ एक्सप्लोड गरिसकेपछि यो अहिले हाम्रो एउटा सिंगल एज अ होल हेर्नुस् है यो रेक्टेंगल भनेको एउटा सिंगल एज अ होल सिलेक्ट भइरहेछ भने अब हामी के छ यसलाई एक्सप्लोड गर्छौं EX एक्सप्लोड एक्सप्लोडलाई यो सिलेक्ट गर्यो भनेपछि इन्टर गर्यो भनेपछि यसरी यो लाइन चाहिँ यो रेक्टेंगल यसरी छुट्यो है अब हामीले चाहिँ के छ भन्दाखेरि यो अब यो एउटा सानो झ्याल छ भने यो झ्यालमा चाहिँ अब हामीले ग्रिल बनाउनु पर्यो त्यो ग्रिल पनि के छ भन्दाखेरि हरेक यो अहिले हाम्रो फिटमा छ भने हरेक एक फिटमा लाइनहरु यसरी ग्रिल बनाउनु पर्यो भन्दाखेरि अब हामी के छ एउटा लाइन थिच्छौं लाइन सिलेक्ट गरेर यहाँ यो 1 इन्चमा यसरी गरेर यहाँ यसरी गर्न चाहिँ एकदम टिडियस हुन्छ त्यसको लागि चाहिँ हामी के छ भने एउटा अफसेट भनेर छ अफसेटबाट गर्छौं है अफसेटको लागि OF अफसेट एक्टिभेट भयो इन्टर भयो है अफसेट यहाँ के स्पेसिफाइड अफसेट डिस्टेन्स अब हामीलाई कति इन्चमा बनाउनु छ 12 1 फिट अथवा 12 इन्च इन्टर गरे इन्टर गरिसकेपछि सिलेक्ट अब्जेक्ट टु अफसेट भनेको सिलेक्ट अब्जेक्ट यो लाइनलाई अफसेट गर्नु छ यो लाइनलाई अफसेट गरिसकेपछि पनि यहाँ हेर्नुस् है स्पेसिफाई पोइन्ट अन साइड टु अफसेट भनेको अब हामीले 12 इन्च अथवा 1 सेन्टिमिटर राखेको कुन साइडमा अफसेट गर्ने भन्दा डाइरेक्ट एउटा मात्र आउँछ यसरी गर्दाखेरि है सो मैले यो साइडमा गरेपछि एउटा मात्र आयो फेरि क्लिक गर्यो फेरि एउटा आयो यसरी चाहिँ हामी मल्टिपलको यसरी चाहिँ यदि एउटा लाइन चाहियो भने चाहिँ हामी यसरी चाहिँ गर्न सक्छौं है सिलेक्ट गर्यो अफसेट गर्यो सिलेक्ट गर्यो अफसेट गर्यो सिलेक्ट गर्यो अफसेट गर्यो यसरी गर्न सक्छौं भन्ने अब यो यसरी सिलेक्ट गर्न नपर्ने गरे चाहिँ के छ भने एज अ होल एकैचोटी गर्न सक्छौं त्यसको लागि फेरि एकचोटी कमान्ड ल्याउँ OFF अफसेट इन्टर स्पेसिफाइड डिस्टेन्स भनेको 12 इन्च स्पेसिफाइड अब्जेक्ट भनेपछि यो अब्जेक्टलाई चाहिँ हामी गर्नु पर्यो अब यहाँ हेर्नुस् है अघि भर्खर हामीले के गरेका छौं भने स्पेसिफाई पोइन्ट अन साइड अफ द अब्जेक्ट यदि हामीले यतातिर बनाउनु छ भन्दा यहाँ क्लिक गर्यो सिलेक्ट गर्यो क्लिक गर्यो सिलेक्ट गर्यो क्लिक गर्यो भने चाहिँ अप्सन हुँदै जान्छ भन्दाखेरि तर अब यहाँ ब्र्याकेट भित्र पनि के छ यहाँ कमान्ड मल्टिपल भनेर छ है मल्टिपलको लागि M टाइप गर्नुस् इक्वल्स टु भयो अब नेक्स्ट हो भने चाहिँ स्पेसिफाई पोइन्ट अन साइड टु अफसेट कहाँतिर अफसेट गर्नु छ यतातिर भने चाहिँ यहाँ क्लिक गर्नुस् फेरि क्लिक गर्नुस् फेरि क्लिक गर्नुस् यसरी अफसेट हुँदै जान्छ ल हामी सिलेक्ट गर्नै पर्दैन भने चाहिँ यो मल्टिपल गर्दाखेरि के छ एक फिटमा चाहिँ यसरी लाइनहरु मल्टिपल गर्दै जान्छ
है। अब फेरि यो लाइनलाई पनि के छ माथि मल्टिपल गर्नु पर्यो भने के गर्छौँ भन्दाखेरि ओएफएफ अफसेट गर्छौँ, इन्टर गर्छौँ। यसमा पनि अफसेट डिस्टेन्स भनेको 12 इन्चै गर्छौँ। एक्जाम्पलको लागि कुन अब्जेक्टलाई अफसेट गर्ने, यो लाइनलाई अफसेट गर्ने। अब के छ मल्टिपल एम गर्छौँ भनेपछि अब यतातिर साइडमा टिक टिक गर्दै गरे हरेक एक एक फिट अथवा एक एक इन्चमा चाहिँ यसरी मल्टिपल हुँदै जान्छ, यसरी अफसेट हुँदै जान्छ है। यसरी चाहिँ हामीले यो अफसेट कमान्डबाट पनि हामी यो ड्रइङहरू मल्टिपल यसरी बनाउन सक्छौँ। अब सपोज अब हामीलाई चाहिँ कस्तो फिगर चाहियो भने एकछिन फेरि एक सौ 80 नै रोटेट गरिदिउँ एकचोटि, कन्ट्रोल जेड। आर हो रोटेट, बेस पोइन्ट यसैलाई मानौँ 180 रोटेट गरिदिउँ भनेपछि यसरी आयो। अब सपोज अब हामीलाई चाहिँ सपोज यो फिगर यसरी चाहियो, एकछिन म फेरि एउटा ल सपोज अब हामीलाई चाहिँ यसरी सिमेट्रिकल अब्जेक्ट बनाउनु पर्यो। अहिले भनेको यो के छ एक्स एक्सिसमा सिमेट्रिकल अब्जेक्ट यसरी बनाउनु पर्यो भनेदेखि अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सिमेट्रिकल छ भन्दाखेरि एउटा साइड बनाउने र त्यो साइडलाई चाहिँ हामी मिरर गर्न सक्छौँ है। सपोज अब यो बनाउनु पर्यो भने के छ भन्दाखेरि यदि अब हामीले चाहिँ एउटै यो सिमेट्रिकल छ भने यो एक्स एक्सिसमा सिमेट्रिकल छ भनेदेखि यो एक्स एक्सिसमा सिमेट्रिकल भएको अब्जेक्ट कुनै एउटा पार्ट माथिको अर्थात् तलको पार्ट मात्र बनाएर त्यही अब्जेक्टलाई चाहिँ हामी के गर्न सक्छौँ, भर्खर मैले कपी मुभ गरे जस्तो गरे पनि भयो, अर्थात् डाइरेक्ट के गर्न सक्छौँ भन्दाखेरि मिरर इमेज पनि दिन सक्छौँ है। सपोज अब मलाई के छ भने यो लाइनलाई चाहिँ मलाई एकछिन मैले यो डिलिट गरेँ, ठ्याक्कै यसैको उतातिर तलतिर अहिलेको जस्तो फिगर चाहियो भनेदेखि मैले के गर्न सक्छौँ भन्दाखेरि अब मिरर कमान्ड लिएर चाहिँ हामी के गर्न सक्छौँ, त्यसलाई हामी गर्न सक्छौँ। पहिला अब मिरर कमान्डको लागि चाहिँ हामी एमआई इन्टर गर्छौँ। अब मिरर भनेपछि अब सेलेक्ट अब्जेक्ट भनेको छ, मैले सेलेक्ट अब्जेक्ट यसरी गरेँ, इन्टर गरेँ। इन्टर गरिसकेपछि स्पेसिफाइड फर्स्ट पोइन्ट अफ द मिरर लाइन, फर्स्ट पोइन्ट अफ मिरर लाइन भनेको सबै यो लाइन भयो, सेकेन्ड पोइन्ट भनेको सबै यो लाइन भयो। यसरी भनेपछि यो एक्स एक्सिसमा यसरी हाम्रो के छ F8 थिच्यो भने यसरी यो एक्स एक्सिसमा चाहिँ हाम्रो होरिजोन्टल लाइन प्रड्युस भयो भने यहाँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि उसले के भनेको छ इरेज सोर्स अब्जेक्ट, इरेज सोर्स अब्जेक्ट गर्ने कि नगर्ने, नगर्ने भनेपछि नो यहाँ अलरेडी छ भनेपछि इन्टर गरिसकेपछि यसरी हामी सिमेट्रिकल अब्जेक्ट चाहिँ यसरी हामी एक्स एक्सिसमा प्रड्युस गर्न सक्छौँ। र अब यसलाई चाहिँ अब के छ फेरि अर्को साइडमा पनि चाहियो, सेम अब्जेक्ट चाहियो। सपोज यो हामीले कपी पनि गर्न सक्छौँ अथवा यो के छ अहिले एक्स एक्सिस र वाइ एक्सिसमा दुवै सिमेट्रिकल भएको हुँदाखेरि हामीलाई यो चाहियो भने कपी पेस्ट मात्र गरे पुग्यो है। अथवा यसलाई अब हामी मिररबाट पनि गर्न सक्छौँ, एमआई मिरर। सपोज अब मलाई यो अब्जेक्टलाई मिरर गर्नु पर्यो, इन्टर गरेँ, कतातिर यतातिर गर्नु पर्यो, यो यतातिर मिरर यसरी बन्दै जान्छ है। यसरी चाहिँ हामी यो मिररबाट पनि गर्न सक्छौँ। त्यसरी अर्को अप्सन भनेको सपोज अहिले मैले रेक्ट्याङ्गल लिएँ, यो रेक्ट्याङ्गल भनेको सपोज मैले यहाँ क्लिक गरेँ र डाइमेन्सन डी दिएँ। त्यसरी अब लेन्थ भनेको सपोज 18 इन्च र के त्यसै गरी विड्थ भनेको 24 इन्च हो। यसरी एउटा रेक्ट्याङ्गल बन्यो है। यो रेक्ट्याङ्गलको डाइमेन्सन हेर्नुहोस् एकचोटि भनेपछि यो भनेको 18 इन्च। अब मलाई 18 इन्च होइन कि मलाई 2 फिटको चाहियो, यो रेक्ट्याङ्गल अब मलाई 2 फिटको चाहियो भनेपछि अब के गर्छौँ त हामीले के गर्न सक्छौँ भन्दाखेरि 2 इन्चको चाहियो भनेदेखि के गर्न सक्छौँ, यसलाई सबै डिलिट 2 फिटको चाहियो भनेदेखि यो अहिलेको यो विड्थ लेन्थ चाहिँ अब 1.5
फिटको छ भन्दाखेरि अब मलाई 2 फिटको चाहियो भन्दाखेरि के गर्न सक्छौँ, यो अब्जेक्टलाई फेरि इरेज गरेर फेरि रेक्ट्याङ्गल लिएर फेरि 2 फिट बाई 2 फिटको बनाउनु भन्दा नि अब हामीलाई चाहिँ के छ, यो यति पोर्सनलाई चाहिँ हामी स्ट्रेच गर्न सक्छौँ है, स्ट्रेच गर्न सक्छौँ भनेपछि स्ट्रेचको लागि यसलाई एकछिन क्लिक गरेर यो अहिले के छ हाम्रो यो यति छ। अब हामीले स्ट्रेच गर्नु पर्यो है, स्ट्रेचको लागि एसटिआर भनेपछि एसटिआर स्ट्रेच भयो। स्ट्रेच गरिसकेपछि सेलेक्ट अब्जेक्ट भनेको छ, यो सेलेक्ट अब्जेक्ट भयो, इन्टर स्पेसिफाइड बेस पोइन्ट। अब स्पेसिफाइड बेस पोइन्ट यहाँ छ, त्यसै स्पेसिफाइड सेकेन्ड पोइन्ट। अब यसरी यहाँ पोइन्ट दियो भने चाहिँ अब हामी कतिले डिस्प्लेस कतिले इन्क्रिज गर्ने, 6 इन्चले इन्क्रिज गर्ने भनेपछि अब हाम्रो के छ, अघि 18 इन्च छ भनेदेखि 18 इन्चमा 6 इन्चले इन्क्रिज भएर यो हाम्रो यसरी 2 फिट हुन आयो भनेपछि यसरी स्ट्रेच गरेर तानेर चाहिँ हामीले यसरी मिलाउन पनि सक्छौँ। त्यसरी अब अर्को छ च्याम्फर है, च्याम्फर भनेको सपोज एउटा लाइन लिए मैले यसरी, अर्को लाइन लिए मैले यसरी, अब यो लाइन चाहिँ मलाई जोड्नु पर्यो, यो लाइनमा यो लाइन एक्सटेन्ड गरेर र यो लाइन एक्सटेन्ड गरेर यहाँ जोड्नु पर्यो भनेदेखि हामी के गर्न सक्छौँ भनेदेखि च्याम्फरिङ गरेबाट पनि हामी के छ यो लाइन जोड्न सक्छौँ। कि त अब हामीले के गर्न सक्छौँ भनेदेखि यो लाइन र यो लाइन इन्टरसेक्ट गराउनु पर्यो भनेदेखि च्याम्फरिङको लागि सिएचए भनेपछि सिएचए च्याम्फर। यहाँ फर्स्ट मैले के गरेको छु, डाइरेक्ट यहाँ के सेलेक्ट फर्स्ट लाइन भनेर सेलेक्ट फर्स्ट लाइन यो भयो, त्यसै गरी सेलेक्ट सेकेन्ड लाइन भनेर सेलेक्ट सेकेन्ड लाइन गरिसकेपछि यसरी हाम्रो च्याम्फरिङबाट चाहिँ हाम्रो लाइन यसरी इन्टरसेक्ट गर्न सक्छौँ। अथवा मलाई यो यसरी यो लाइन होइन कि मलाई चाहिँ यो लाइन यसरी चाहियो, यसरी चाहियो। सब यो लाइन मैले यहाँ यसरी क्लिक गरेँ, लाइन क्लिक गरेर यो लाइन चाहिँ यो लाइन जोडेर चाहिँ यसरी मलाई चाहियो भनेपछि यसरी चाहियो भनेपछि अब यो लाइन पनि हामी यसरी गर्न सक्छौँ है। अब फेरि मैले के गरेँ एकचोटि च्याम्फरिङको लागि सिएचएबाट फर्स्ट लाइन यो, सेकेन्ड लाइन यो भनेपछि यसरी च्याम्फरिङ गरेँ है। अब च्याम्फरिङ भनेको के छ, अहिले यहाँ इन्टरसेक्ट भयो भने मलाई इन्टरसेक्ट गराउनु छैन कि यहाँ सर्टेन डिस्टेन्समा यसरी काटेर यसरी आउनु पर्यो भनेपछि फेरि पनि हामी के गर्छौँ, च्याम्फरिङको लागि सिएचए टाइप गर्छौँ, इन्टर गर्छौँ। इन्टर गरिसकेपछि हामी चाहिँ यहाँ हामीले डिस्टेन्स दिन सक्छौँ, डिस्टेन्स दिँदाखेरि हेर्नु चाहिँ स्पेसिफाई फर्स्ट च्याम्बर डिस्टेन्स भनेको फर्स्ट च्याम्बर डिस्टेन्स कति दिने त, यो लाइनबाट कति डिस्टेन्समा च्याम्फर गर्ने, सपोज 2 इन्चमा गर्ने। त्यसै सेकेन्ड लाइन भनेको हेर्नु, सेकेन्ड लाइन भनेको कति लाइनमा च्याम्फरिङ गर्ने, सपोज 4 इन्चमा गर्ने भनेपछि फर्स्ट लाइन भनेको हाम्रो यो, सेकेन्ड लाइन भनेको हाम्रो यो भनेपछि हाम्रो यसरी चाहिँ यो लाइनमा चाहिँ हाम्रो यसरी च्याम्फरिङ भयो है। यो च्याम्फरिङ भनेको के छ भनेको यो यसरी स्ट्रेट लाइनले च्याम्फरिङ गर्ने भन्छ। तर अब हामीलाई कहिलेकाहीँ के छ, फिलेट चाहियो, सपोज कुनै एउटा राउन्ड टेबल बनाउनु पर्यो भनेदेखि सपोज यसरी रेक्ट्याङ्गलमा चाहिँ यसरी रेक्ट्याङ्गुलर टेबल छ हाम्रो, यसरी रेक्ट्याङ्गुलर टेबल छ तर यहाँ के छ अलिकति राउन्ड सेप गर्नु पर्यो, यहाँ राउन्ड सेप। यदि हाम्रो रेक्ट्याङ्गुलर सेप छ यदि अब रेक्ट्याङ्गुलर सेपमा पनि यो एजमा हाम्रो यसरी यो स्ट्रेट लाइनको कर्नरिङ गर्नु पर्यो भनेदेखि हामी च्याम्फरिङ गर्न सक्छौँ। यदि अब हामीलाई यसरी स्ट्रेट लाइन होइन कि अब हामीले यो टेबल बनाउनु पर्यो भने यहाँ यसरी राउन्ड सेप बनाउनु पर्यो भनेदेखि हामी राउन्ड सेप पनि बनाउन सक्छौँ। त्यसको लागि पहिला हामी के गर्छौँ भन्दाखेरि यो अलिक सोलिड एउटा पोलिगन छ भने, रेक्ट्याङ्गल छ भने त्यसलाई हामी के गर्छौँ, एक्सपोर्ट गर्छौँ, EX गरिसकेपछि हाम्रो सेलेक्ट EXP एक्सप्लोड यसरी एक्सप्लोड भयो है। अब यो रेक्ट्याङ्गुलर टेबल छ भने, रेक्ट्याङ्गुलर टेबलको टप सर्फेस छ भने यो एजमा चाहिँ यदि हामीलाई चाहिँ स्ट्रेट लाइनले कर्नरिङ गर्नु पर्यो भनेदेखि हामी च्याम्फरिङबाट हामी यसरी कर्नरिङ गर्न सक्छौँ। अब होइन मलाई अब सर्कुलर सेपबाट चाहिँ यसरी च्याम्फरिङ गर्नु पर्यो भने सर्कल एजमा कर्भ एज चाहियो भनेदेखि हामी के गर्न सक्छौँ, फिलेट गर्न सक्छौँ, FILLET फिलेट गर्न सक्छौँ। फिलेट गर्यो, फिलेट गरिसकेपछि के छ, सेलेक्ट फर्स्ट अब्जेक्ट यो, सेलेक्ट सेकेन्ड अब्जेक्ट यो भयो भनेपछि अहिले हाम्रो के छ, यो इन्टरसेक्ट भएकोले चाहिँ उसले फिलेटिङ गरेन। यदि हाम्रो चाहिँ के छ भनेदेखि अब हामीलाई रेडियस राख्नु पर्यो, कति कर्भको रेडियसले चाहिँ फिलेटिङ गर्नु पर्यो भनेपछि हामी यहाँ कर्भ पनि दिन सक्छौँ भनेपछि फिलेटको लागि FILLET गरेर पनि हुन्छ, FIL बाट आइसक्यो भनेपछि यहाँ अप्सनमा हेर्नुहोस् पोलिगन
पोलिलाइन अथवा रेडियस। अब हामी के छ रेडियस दिन्छौँ। रेडियस दिइसकेपछि के छ भन्दाखेरि स्पेसिफाई द फर्स्ट अब्जेक्ट अथवा आर स्पेसिफाई गरिसकेपछि रेडियस दिनु पर्यो। रेडियस कतिले गर्ने सपोज 1 फिटको रेडियसले चाहिँ हामी च्याम्फरिङ गर्नु फिलेटिङ गर्नु पर्यो भनेपछि फर्स्ट अब्जेक्ट यो सेकेन्ड अब्जेक्ट यो भनेपछि यसरी चाहिँ हाम्रो कर्वमा चाहिँ यसरी राउन्ड सेपमा आउने भयो है। यसैमा फेरि फिलेटमै अर्को अप्सन पनि छ, धेरै अप्सनहरू छ फिलेटमा पनि। हेर्नुहोस् यो रेडियस दिएँ त्यसरी अब मैले 6 इन्च मात्र गरेँ। 6 इन्चबाट गर्दाखेरि सपोज के छ रेडियस 6 इन्च दिइसकेपछि एउटा मल्टिपल छ भने मल्टिपल पनि एम थिच्न सक्छौँ। मलाई के छ यो फर्स्ट यहाँ पनि गर्नु पर्यो यहाँ पनि गर्नु पर्यो, त्यसरी यहाँ पनि गर्नु पर्यो यहाँ पनि गर्नु पर्यो। यो भनेको मल्टिपल भयो है। यहाँ पनि गर्नु पर्यो र यहाँ पनि गर्नु पर्यो। यसरी चाहिँ हामी यो फिलेटबाट पनि हाम्रो एज कर्नरिङहरू मिलाउन सक्छौँ। र त्यसरी अर्को एउटा कमान्ड छ हामीलाई एकदम चाहिने कमान्ड भनेको फिल एरे छ। एरे भनेको अब सपोज अब हाम्रो यो हाम्रो बिल्डिङमा चाहिँ कोलम छ। सपोज यो रेक्टाङ्गल भनेको सपोज यहाँ छ कोलम भनेपछि यो डाइमेन्सन दिए 12 इन्च बाई 12 इन्चको एउटा कोलम छ है। यो 12 इन्चको 12 इन्च बाई 12 इन्चको एउटा कोलम छ भनेको अब यो कोलम चाहिँ के छ भनेको हाम्रो स्पेसिङ। सपोज यो एउटा लाइन सपोज यो मैले सेन्ट यहाँबाट अब एउटा लाइन ड्र गरेँ। सपोज यो एउटा कोलम चाहिँ सपोज के छ हरेक यो कति भयो सपोज 12 फिटको एउटा लाइन बनाएँ भनेपछि अब के छ भन्दा यो कोलम भनेको हरेक 12 फिटको मल्टिपलमा चाहिँ यसरी हाम्रो कोलम बनाउनु पर्यो है। 12 फिटको चाहिँ मल्टिपल कोलमहरू बनाउनु पर्यो अथवा 12 फिटको मल्टिपल कोलम एक्स एक्सिस र वाइ एक्सिसमा बनाउनु पर्यो भनेदेखि हामी यसलाई कपी जसरी अस्ति हामीले के छ एउटा ट्रीको लागि हामीले एउटा के ब्लक बनाएर कपी गरेर पेस्ट गर्न सक्छौँ। यसलाई पनि हामी के गर्न सक्छौँ भन्दाखेरि यसरी यो ग्रिड बनायौँ। ग्रिड बनाइसकेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि यसरी हामीले ग्रिड बनाएर हामी कपी गरेर नि हुन्छ अथवा एकैचोटि हामीले निकाल्न पनि सक्छौँ। त्यो एकैचोटि निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि एरे गर्छौँ। एआर भनेपछि एआरआर एरे इन्टर गरौँ। सेलेक्ट अब्जेक्ट कुनलाई गर्ने यसलाई गर्ने इन्टर गर्छौँ। त्यसरी अब हामी रेक्ट्याङ्गुलर गर्ने कि पार्ट गर्ने कि पोलार गर्ने हामी के गर्छौँ नर्मली अब हामी रेक्ट्याङ्गुलर गर्छौँ। यदि हामीलाई रेक्ट्याङ्गुलर चाहियो भने आर क्लिक गर्छौँ, आर टाइप गर्छौँ। आर टाइप सकेपछि उसले डिफल्टमा यसरी दिएको छ है। अब कुन डिरेक्सनमा यहाँ माथि हेर्नुहोस् है नम्बर अफ कोलम कति चाहियो भनेपछि यो एउटा कोलम भयो, 2टा कोलम भयो, 3टा कोलम भयो, 4वटा कोलम भयो है। अब हामीले चाहिँ के छ बेस पोइन्ट। यदि हामीले बेस पोइन्ट दिनु पर्यो भनेदेखि अब यहाँ यही ठिक छ ल। सपोज अब नम्बर अफ कोलम चाहियो कतिवटा चाहियो सपोज 5वटा कोलम चाहियो इन्टर गर्यो भनेपछि 5वटा कोलम यहाँ बढ्ने भयो। त्यसै बिट्विन यो 2टा कोलमको बिचमा कति डिस्टेन्स चाहियो भनेपछि 12 फिटको यसरी 12 फिटको इन्टरभलमा चाहिँ हाम्रो यो कोलम बन्यो। त्यसरी अब रोज भनेपछि यो अहिले 12 फिटको चाहिँ 5वटा कोलम बन्यो। त्यसरी रोज है नम्बर अफ रोज कति चाहियो सपोज यो पनि हामीलाई 4वटा रोज चाहियो। यो 4वटा रोज यो माथितिर कतिको बनाउनु पर्यो भने सपोज 12 फिट छ भने 10 फिटको मात्र बनाउनु पर्यो। सपोज यो 10 फिट यो सपोज 10 इन्च मात्र पर्छ 10 फिट भयो है। 10 फिट भनेपछि हाम्रो चाहिँ यसरी यो 10 फिटकोमा चाहिँ हाम्रो यसरी कोलमहरू है यसरी कोलमहरू चाहिँ यसरी बन्न आउँछ। यसलाई जेट इन्टर गरिसकेपछि हाम्रो यसरी चाहिँ ल कोलम भनेको के छ रोजमा यसरी नम्बर अफ कोलम भनेको चाहिँ अब हामीले चाहिँ के छ यो लाइनहरू ड्र गरेर हामी यो एउटा फ्लोरको चाहिँ के छ भन्दाखेरि यो कोलमको चाहिँ लोकेसनहरू यसरी दिन सक्छौँ। अब तपाईँको 2007मा चाहिँ के आउँछ भन्दाखेरि यहाँ यसरी यो एरे गरिसकेपछि यो 2007मा चाहिँ के आउँछ सेलेक्ट अब्जेक्ट आउँछ। यसरी यो सेलेक्ट अब्जेक्ट गर्ने। सेलेक्ट अब्जेक्ट गरिसकेपछि के हुन्छ भने तिम्रो अर्को डायल बक्सै खुल्छ क्या है। डायल बक्सै खुल्छ। डायल बक्स खुलिसकेपछि तपाईँले यहाँ के छ अहिले हामीले के छ रेक्ट्याङ्गुलर र पोलार गर्ने कि सोध्छ। हामीले रेक्ट्याङ्गल गर्ने भए रेक्ट्याङ्गल गर्नु पर्यो। त्यहाँ तपाईँको एउटा डायलग बक्सभित्र रेक्ट्याङ्गल भनेर हुन्छ। सपोज मैले अहिले रेक्ट्याङ्गलै क्लिक गरेँ। त्यसरी अब यहाँ बेस पोइन्ट माग्छ। कुनै एउटा बेस पोइन्ट माग्छ। सपोज यहाँ बेस पोइन्ट मान्यो
त्यसै नम्बर अफ रोज उसले माग्छ नम्बर अफ रोज कति बनाउने सपोज नम्बर अफ रोज एज इट तपाईँले रिक्वायरमेन्ट छ नम्बर अफ रोज 3 4 इन्टर नम्बर अफ कोलम कति छ यसरी बनाएर चाहिँ तपाईँले यसरी स्पेसिङ दिएर चाहिँ हामी यसरी चाहिँ यो कोलमहरू यसरी चाहिँ एरेको मेथडबाट चाहिँ हामी यसरी बनाउन सक्छौँ है अब नर्मली अब हामी यति यो ड्र कमान्ड र यो मोडिफाई कमान्ड अथवा मोडिफाई अथवा एडिटिङ कमान्डले चाहिँ हामी लगभग सबै ड्रइङहरू हामीले बनाउन सक्छौँ सर यो एरेको फेरि भन्नु पर्यो सर एकचोटि